हेलो, के तपाईँ आफ्नो कम्पनी फ्रीमा दर्ता गर्न चाहनुहुन्छ? के तपाईँ स्टार्टअप बिजनेस गर्ने सोचमा हुनुहुन्छ? र यदि त्यस्तो सोचमा हुनुहुन्छ भने तपाईँको कम्पनी दर्ता फ्रीमा गर्न चाहनुहुन्छ? हो, यस्ता नियमहरू चाहिँ बजेट भाषणमा भर्खरै मात्र सार्वजनिक भएको बजेट भाषणमा अबदेखि कम्पनी रजिस्ट्रार कार्यालयमा लाग्दै आएको पुँजी वृद्धि र कम्पनी दर्ता सम्बन्धमा लाग्ने रकमहरू र लाग्ने चार्जहरू चाहिँ अबदेखि मिना हुन्छ भन्ने विषयमा बजेट भाषणमा सार्वजनिक भएको थियो। तर कम्पनी रजिस्ट्रार कार्यालयले एउटा सूचना जारी गरेर त्यहाँ भनेको छ कि हाम्रो यो नियम, भर्खर बजेट भाषणमा भएको नियम, यदि राजपत्रमा सार्वजनिक नभएसम्म र राजपत्रमा नलेखिएसम्म चाहिँ हामी पुरानै नियम लागू गर्नेछौँ र पुरानै नियमअनुसारको लाग्दै आएको चार्जहरू हामीले उठाउनेछौँ भन्ने सार्वजनिक गरेको छ। पुरानो नियम भन्नुको मतलब, यदि तपाईँको 1,00,000 अथोराइज क्यापिटल छ भने चाहिँ तपाईँले 1,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि तपाईँले 5,00,000 अथोराइज क्यापिटल राख्न चाहनुहुन्छ भने तपाईँले 4,500 तिर्नुपर्ने हुन्छ। र यदि तपाईँ 25,00,000 अथोराइज क्यापिटल राख्न चाहनुहुन्छ भने त्यसको लागि 9,500। यस्तै माथि वृद्धि हुँदैछ र त्यो अनुसार चार्जहरू एक्स्ट्रा लाग्ने गर्दछ। र यो नियम चाहिँ पुरानै नियम चाहिँ अहिलेसम्म त्यही नियम छ भनेर चाहिँ सूचना जारी गरेको छ। यदि तपाईँ आफ्नो कम्पनी दर्ता गर्न चाहनुहुन्छ र तपाईँ पैसा तिर्न सक्षम हुनुहुन्न अथवा तपाईँले पैसा तिर्न चाहनुहुन्न भने चाहिँ केही समय वेट गर्नुहोस् र राजपत्रमा प्रकाशित भइसकेपछि अवश्य पनि हामीले हाम्रो कम्पनी बिना पैसा फ्रीमा कम्पनी रजिस्ट्रार कार्यालयबाट दर्ता गर्न सकिनेछ भन्ने आश गरौँ। धन्यवाद।